भालुको आवाज कसरी निकाल्छ खाऊ न ब्रो तिम्रो 18 सेकेन्ड गयो उसले एक बाइटमा हार मान्दै ओए कामै क्या भाइ यु गुड ब्रो गुड अगाडि एउटा मुजरा भयो त ट्याक्क स्वाद आउँदै कि अङ्गुर खानु पनि है ओहो लक्की डिक्चाट मक्कमा राजा दिखाउँदै हेर भाइ जसले फर्स्ट टाइम होला यसरी अरे पछि जसो लाग्यो नि सिलेक्ट मी भन्नु भएको थियो पछि नि आएर 5 मिनेट भइसक्यो काउ म के गर्छ कस्तो गाई देख्नु भएको थियो प्यानिक नभइकन फुल बिट्टे सारी मेरो मुटु हरायो Hello everybody, welcome back to our final episode of Better Day presented by PhonePe, which is also our official payment partner. सो फोन पेको चाहिँ अहिले एउटा क्याम्पेन चलिरहेको छ झट्टक ट्रान्सफर चट्टक कार भन्ने जहाँ चाहिँ तपाईँले यदि फोन पे डिरेक्टबाट कसैलाई पैसा पठाउनु भयो भनेदेखि चाहिँ तपाईँले हरेक दिन एउटा स्मार्टफोन र ग्रान्ड प्राइजमा चाहिँ एउटा कार जित्न सक्नुहुन्छ। फोन पे डिरेक्टबाट पैसा पठाउनु चाहिँ एकदमै सजिलो भएको छ। अहिले तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ एपबाट कसैलाई पैसा पठाउनको लागि फोन पे डिरेक्ट युज गर्नुहोस्। त्यहाँ चाहिँ उहाँको एकाउन्ट नम्बरको सट्टा चाहिँ फोन नम्बर राख्नु भयो भनेदेखि चाहिँ उहाँको खातामा डाइरेक्ट पैसा जान्छ। सो गाइज अहिले चाहिँ एकदम बेस्ट टाइम पनि रहेको छ फोन पे डिरेक्ट युज गर्ने, किनकि एज आई सेड अर्लियर उहाँको क्याम्पेन चलिरहेको छ झट्ट ट्रान्सफर चट्ट कार भन्ने। सो मोबाइल पनि जित्न सक्नुहुन्छ, ग्रान्ड प्राइजमा कार पनि जित्न सक्नुहुन्छ। सो गाइज स्टार्ट युजिङ फोन पे डिरेक्ट। थ्याङ्क यू सो मच। साथसाथै यो एपिसोडको फुड पार्टनर हुनुहुन्छ टक्क मोमो, जुन चाहिँ रहेको छ कुपन डोलमा। सो गाइज तपाईँहरू पनि यदि मोमोको पारखीहरू हुनुहुन्छ भनेदेखि टक्क मोमोलाई चाहिँ जरुर एकचोटि ट्राई गर्नु होला। यो रहेको छ कुपन डोलमा, हामी तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। सो गाइज प्लिज ट्राई टक्क मोमो। सो गाइज फाइनली हामी चाहिँ बेटर डेको फाइनल एपिसोडमा आइसकेका छौँ। सो थ्याङ्क यू सो मच गाइज तपाईँहरूलाई, तपाईँले यति माया गरिदिनु भयो फर्स्ट एपिसोडदेखि होइन अहिलेसम्म। तपाईँले यदि माया नगरिदिनु भएको भए हामी आई थिङ्क 5-6वटा एपिसोड गरेर भाग्थ्यौँ होला होइन, तर तपाईँहरूले यहाँसम्म हामीलाई पुऱ्याइदिनु भयो। थ्याङ्क यू सो मच होइन। त्यसको साथसाथै मेरो प्रोडक्सन टिम भर्साइडलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बिकज उहाँले पनि यसमा एउटा भिजन देख्नुभयो, उहाँले एकदमै सपोर्ट गरिदिनु भयो यो एउटा सोलाई हुन्छ नि एक्चुअल एक्जिक्युट गरिदिनलाई हुन्छ नि फ्रम द स्क्रैच टु अहिलेसम्म उहाँले एकदमै हेल्प गरिदिनु भएको छ। सो त्यसको लागि चाहिँ म भर्साइड टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो एज वी प्रमिस हामीले चाहिँ हाम्रो फर्स्ट अनाउन्समेन्ट भिडियोमा के भनेका थियौँ भनेदेखि जो चाहिँ हाम्रो रेगुलर भ्युअर हुनुहुन्छ, जसले चाहिँ हामीलाई इन्स्टाग्रामहरूतिर फलो गर्नुभएको छ, उहाँहरूलाई चाहिँ हाम्रो यो फाइनल एपिसोडमा ल्याएर चाहिँ उहाँहरूसँग हामी गेम खेल्छौँ भनेका थियौँ। सो हामी हाम्रो प्रमिस राख्दै आज चाहिँ हामीले हाम्रो स्टुडियोमा चाहिँ हाम्रो रेगुलर भ्युअर प्लस हाम्रो इन्स्टाग्रामबाट हामीले ऱ्यान्डमली छानेका गेस्टहरू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। सो अब आउनुहोस् धेरै ढिला नगरिकन आजको हाम्रो फाइनल एपिसोडको फाइनल गेस्टहरूलाई चाहिँ इन्ट्रोड्युस गरौँ। सो लेट मी वेलकम मिस रञ्जिता गौतम एन्ड दीक्षान्त श्रेष्ठ। थ्याङ्क यू। कङ्ग्रेचुलेसन गाइस, तपाईँहरू चाहिँ हाम्रो फाइनल एपिसोडको फाइनल गेस्ट हो। एकदम स्पेशल गेस्टहरू हुनुहुन्छ तपाईँहरू है। कस्तो फिल भइरहेछ? एकदम खुसी लागिरहेछ, अलिअलि डर पनि लागिरहेछ। ठिकै हो, त्यति त हुनै पर्यो। दिशन भाइ तिमीलाई कस्तो लागिरहेछ? मलाई एक्साइटेड लागिरहेछ, राति पनि ढिला सुतेको। तिमी युजुअली ढिला सुत्छ जस्तो लाग्यो मलाई। ओके सो म चाहिँ तपाईँबाट सुरु गर्न चाहन्छु होइन। बेटर डे चाहिँ कसरी थाहा पाउनु भयो? म चाहिँ हजुरलाई पहिलेदेखि फलो गरिरहेको अनि त्यसरी नै थाहा पाउनु भएको। सो कस्तो लागेको छ अहिलेसम्मको एपिसोडहरू हेर्दा? बेस्ट, म हजुरको ठुलो फ्यान पनि हो। थ्याङ्क यू सो मच। अनि सो या अहिलेसम्म बेस्ट एपिसोड चाहिँ कुन लाग्छ तपाईँलाई? लाइक अलमोस्ट सबै बेस्ट नै हो मेरो त। हजुर मोडेस्ट त बनाए होइन। दीक्षान्त भाइको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ आई थिङ्क दीक्षान्त भाइ चाहिँ वान अफ द गाई जो चाहिँ बेटर डे सुरु हुनुभन्दा अगाडि नै ऊ फ्यान हो कि। हाम्रो टिमहरूसँग नि कुरा हुन्थ्यो होइन, बेटर डे आउनु पाएको छैन उसले स्टोरीमा मेन्सन गरिदिएर हुन्छ नि सबै गरिदिन्थ्यो दीक्षान्त भाइले होइन। सो हाम्रो टिमले चाहिँ पहिल्यै डिसाइड गरेको थियो कि दीक्षान्त भाइलाई चाहिँ हामी लास्ट एपिसोडमा बोलाउँछु भनेर। सो थ्याङ्क यू सो मच दीक्षान्त भाइ यति माया गरिदिएकोमा है। सो थ्याङ्क यू सो मच तपाईँलाई पनि आइदिनु भएकोमा है। सो अब म चाहिँ हरेक एपिसोड एउटा म्यान्डेटोरी क्वेसनबाट सुरु गर्छु। अब तपाईँलाई थाहा नै होला है केमा व्यस्त हुनुहुन्छ त आजकल तपाईँहरू? म चाहिँ त्यो स्टडी गर्दैछु हजुर। अनि बिसाइड द्याट आइ एम वर्किङ एज एन अकाउन्टेन्ट। ओके त्यही
त्यही नै हो कति पढ्नु भएको छ अहिले अहिले ब्याचलर सेकेन्ड इयर ओके दीक्षण भाइ म अहिले +2 मा साइन्स पढ्दैछु नो डाउट देखेर थाहा हुन्छ भन्नुपर्छ क्या साइन्स पढेर भनेर यत्रो मेहनत गरेछ नि त प्राउड फिल भइरहेको छ एन्ड खतरा चिज हो साइन्स पढ्नु होइन हामी चाहिँ अब त्यही हो म्यानेजमेन्ट एनिवे सो थ्याङ्क यू सो मच तपाईँ आइदिनु भएकोमा होइन सो अब गेम सुरु गरौँ त गरौँ मनमा केही सङ्कोच डर त केही छैन भए पनि अब के गर्नु अब है आइसक्नु तपाईँहरू सो ओके हाम्रो दुवैजना गेस्ट अलमोस्टै भनेको मैले किनकि उहाँहरू पुरा तरिकाले रेडी हुनुभएको छैन मलाई थाहा छ डर छ मनमा भनेर तर केही डर मान्नु पर्दैन फाइनल एपिसोड हो चिल है सो सुरु गरौँ त ओके सो हाम्रो दुवैजना गेस्टको लागि उहाँहरूको फर्स्ट राउन्डको फर्स्ट डेट ल्याइदिनु होला ओके सो हाम्रो सो तपाईँहरूलाई के कति सङ्कोच थियो होला यसमा के छ भनेर होइन सो अहिले देख्नु भइहाल्यो तपाईँले होइन सो को जान्थ्यो पहिला साइन्स पढाइ यतिकै हो त भाइ आँटिलो छ नि त ओके सो हाम्रो दीक्षानजीले चाहिँ आफ्नो फर्स्ट डे साइन्स सक्नु भएको छ सो दीक्षान रेडी हो त जहिले हेरेर आइन गर्नु परिरहेछ कति गाली गरे होला होइन कतिजनालाई आज सब करमा निक्लिन्छ किन कतिजनाले गर्दाखेरि यति जाबु गर्न सकेन जस्तो लाग्थ्यो होइन सब करमा निस्किन्छ ओके सो हेरौँ उहाँको कर्ममा के परेको रहेछ है सो यति खुसी भइरहेछ हो हेर भइरहेछ सधैँ भइरहेछ उहाँलाई ओके दीक्षण भाइ तपाईँको डेट चाहिँ के परेको छ भनेदेखि चाहिँ हामीलाई विकल मानन्दजीले पठाउनु भएको थ्याङ्क यू सो मच फर द डेट सो तिम्रो डेट चाहिँ के छ भनेदेखि इट अ क्याप्सिकम विदाउट युजिङ ह्यान्ड्स त्यही भएर मैले सोधेको एउटा तर त्यो कत्रो आउँछ त हेरेपछि मात्रै थाहा पाउँछ ओके सो दीक्षण भाइ तिमीले चाहिँ हामी एउटा क्याप्सिकम दिन्छौँ होइन सो विदाउट युजिङ ह्यान्ड यु क्यान युज यर फिट होइन 1 मिनटभित्र तिमीले फुल क्याप्सिकम खानु पर्यो कत्रो त्यो कहाँबाट ल्याएको यत्रो क्याप्सिकम सो यो चाहिँ हाम्रो फर्स्ट टाइम देखेको घोडे साइजको क्याप्सिकम छ भाइ के हो फाइनल एपिसोड यतिकै जानिदिन्छ जस्तो लाग्यो तिमीलाई प्रोडक्सन धेरै हाई भयो बबालाई आइभइसकेको छ हाम्रो होइन यहाँ फोन पे पनि आइसकेको छ नि त होइन सो कत्रो क्याप्सिकम सो हामीले नि फर्स्ट टाइम यत्रो क्याप्सिकम होइन हामीलाई नि थाहा थिएन यत्रो ठुलो पाउँछ भनेर यो भोगडे साइजको क्याप्सिकम होइन यो नेपालमै पाएको सायद यो बाहिरबाट इम्पोर्ट हुन सक्छ होइन सो अब दीक्षण भाइ तिमीले यस्तो माया रहेछ दीक्षण भाइको है बिचरा फेन्सन त हुँदैन नि हुँदैन नि होइन सो ठिकै छ ल सो तिमीसँग चाहिँ 1 मिनट छ होइन तिमीले हात युज गर्न पाएन यु क्यान युज यर फिट होइन पुरै खानु पर्यो बिहा सिया सबै अब त्यो त बिहा चाहिँ खानु पर्यो नि तिमीले अर्डर लिएर खाए हुन्छ होइन सो तर 1 मिनटमा चाहिँ तिमीले बिहा बाहेक सबै खानु पर्यो ओके सो हामीसँग हाम्रो टाइमर रेडी छ सो दीक्षण भाइ तिमीसँग सिर्फ 1 मिनट छ 1 मिनटमा तिमीले जति खान सक्यो खानु पर्यो नरोकिकन कपाकप सो आर रेडी यस कसम हो भन्नै पर्यो नि सो यो हात पछाडि प्लिज है ओके सो यो टाइम स्टार्ट नाउ यत्रो मार्छ भित्र त अर्कै संसार रहेछ भित्र त खाऊ न ब्रो तिम्रो 18 सेकेन्ड गयो उसले एक बाइटमा हार मान्थ्यो ओए खामे क्या भाइ यु गुड ब्रो गुड कस्तो स्वाद नमिठो सो तिम्रो 30 सेकेन्ड गइसकेको छ यु क्यान डु इट कम अन दीक्षण 20 सेकेन्ड गो हेड हामी भाइ त यार लुकै काम ए भाइ के त हुँदैन नि को आएको छ तिमीसँग भन त जानु पर्यो होला नि आफै जाने हो तिम्रो टाइम सकिन यु गट ओन्ली 6 सेकेन्ड 5 सेकेन्ड and your time stops now आमा यो एकैछिनमा यत्रो त खाइसकेको थियो यो कस्तो सो उहाँले चाहिँ आफ्नो सानो मुखबाट यत्रो ठुलो क्याप्सिकम खानु भएको छ होइन कस्तो भयो
त्यो खल्लो स्याउ जस्तो भयो हो त्यसो ठिकै होला नि त म त पिरो चिरो नि हुन्छ भनेर पिरो भएन सो ठिकै छ ताली बजाउँदै एकचोटि डिक्सन भाइले बिचरा है आफ्नो क्षमता भन्दा नि कतै मुख खोलेर खानुभयो उहाँले ओके सो हाम्रो दीक्षण भाइले चाहिँ खान सक्नु भएन 1 मिनेटमा गाह्रै चिज हो यत्रो ठुलो थियो है अब यसको लागि चाहिँ हामी टिमले कति दिन डिसाइड गर्यौँ त 2 पोइन्ट कस्तो हुँदो रहेछ हेर्दा र गर्दा कस्तो हुँदो रहेछ भाइ गाह्रो हुँदो रहेछ नि होइन सो प्लिज है हेरेर गाह्रो हुन्छ यो सो कङ्ग्रेचुलेसन 2 पोइन्ट पाउनुभएको छ तपाईँले ओके सो विथ द्याट इन्ट्रेस्टिङ डेयर अब पालो छ हाम्रो रञ्जिता बहिनीको सो बहिनी कस्तो लाग्यो यसको हेरले डर त लाग्यो होला नि धेरै डर लाग्यो सो प्लिज हाम्रो रञ्जिता बहिनीको डेयर ल्याइदिनु होला हेरेर छान्नु सबै छान्ने सबै सो हेरौँ हाम्रो रञ्जिता बहिनीलाई कुन डेयर परेको छ है मैले इटिङ चाहिँ देखिसकेँ फर्स्ट आउँदा इटिङ आउने त हो नि यो अलिकति जस उहाँले रेगुलर फलो गर्नु होइन के रेस्ट पनि देख्न भएको थियो नि त ठिकै छ सो रञ्जिताजी तपाईँको चाहिँ के हो नाम यो तपाईँको लागि चाहिँ हाम्रो आयम गुरुङजीले पठाउनु भएको छ यो डेयर सो तपाईँको डेयर चाहिँ के रहेको छ भनेदेखि अपोनेन्ट के भन्छ अपोनेन्टलाई अङ्गुर उचाल्न लगाउने अनि खाने 2 झुप्पा इन 1 मिनेट ए ओके सो यो चाहिँ बेसिकली कस्तो भयो भनेदेखि हाम्रो दीक्षण भाइले यहाँ 2 झुप्पा अङ्गुर आउँछ दीक्षण भाइले 1 झुप्पा यसरी उचाल्छ तपाईँले हातले युज नगरिकन त्यो झुप्पा सब फिनिस गर्नुपर्ने हुन्छ 1 मिनेटभित्र रेडी सजिलो पऱ्यो जस्तो लाग्यो होइन झुप्पा देखेर डर लागिरहेको यो डेयर पनि 3 डेयर जस्तो भयो तिनीहरू सहनु पर्यो नि त म दिँदै दिन्न होइन त्यो पनि गर्नु पायो होइन त्यो पनि गर्नु पायो नि सो त्यस्तो गर्न चाहिँ पाउँदैन त्यो त आफै कुरा मिलाएको अब हामी अघि मिलेको ओके सो हाम्रो रञ्जिताजीको लागि उहाँको डे ल्याइदिनु होला अगाडि एउटा मुजरा भयो त ट्याक्क स्वाद आउँथ्यो कि अङ्गुर खानु पनि है सो बेसिकली अब के गर्नु पर्यो भनेदेखि दीक्षण भाइले त्यो थाम्नै नसके छुट्टिन्छ क्या कत्रो धेरै दीक्षण भाइले चाहिँ यसरी अङ्गुर बोकिदिनु पर्यो सो तपाईँले चाहिँ हातले नछोइकन सबै सफा चट गरिदिनु पर्यो यो सबै खानुपर्छ अफकोर्स वाइ नट कोकोनट त्यत्रो क्याप्सिकम आज बहुत इजी जस्तो लाग्यो अहिले सो तपाईँसँग 1 मिनेट छ जति सक्दो त्यति तपाईँले खानुपर्ने हुनेछ विदाउट युजिङ ए ह्यान्ड सो दीक्षण भाइ तपाईँको पनि रोल छ यसमा सो तपाईँले जब झिल गर्नु पाएन उहाँको मुखमा राखिदिनु पर्यो फेरि घरतिर गइदिनु सो दीक्षण भाइ प्लिज होल्ड दिस ग्रेप्स यसको यसरी हात चाहिँ समात्छु ल फेरि बोकेर जान सक्छु एज यु विश तर हातले चाहिँ अङ्गुर खानु पाएन है तपाईँले ल पाउनु आई स्टार्ट द टाइम अलिक माथि म सानी छु नि त हो पहिला एडजस्ट गर्नु ल ओके सो रञ्जिता जी योर टाइम स्टार्ट्स नाउ चोक होला सरनी खानु होला नि फेरि हो खस्यो म चाहिँ हाल्छु ओहो लकी डिक्चान मक्कमा राजा दिगम्बरहरु साइन्स स्टुडेन्ट कति छिटो खाएको के साइन्स स्टुडेन्टले फर्स्ट टाइम होला यसरी कलेजमा बेइज्जत हुन्छ मलाई यति गाली गर्छ साइन्स स्टुडेन्ट तर म आम जस्ट किडिङ ओके रञ्जिता ओए अलमोस्ट एउटा झुप्पा त भ्यायो एउटा झुप्पा त भ्यायो ल ओए खोए ओए एक भाग तिम्रो त कति खजा यार तलती त बाँकी छ क्या अझ You got only 10 seconds. बिस्तारै सक्यो टाइम सक्यो भयो सक्यो प्लिज नो मोर पेट भर्यो अब रातभर अब खुसी सपनामा नि ओके सो हामी चाहिँ एटलिस्ट एक जुब्बा त सघाउनु हुन्छ जस्तो लाग्यो तर गाह्रै रहेछ यो है धेरै गाह्रो थियो सो यसको लागि चाहिँ हाम्रो टिमले तपाईँलाई 2 पोइन्ट दिने डिसाइड गरेको छ कङ्ग्रेचुलेसन थ्याङ्क
ओके सो अब हाम्रो फर्स्ट राउन्ड त सकिसकेको छ सो अहिले चाहिँ दुवैजनाको बराबर पोइन्ट रहेको छ 2-2 पोइन्ट सो कङ्ग्रेचुलेसन सो हामी हाम्रो नेक्स्ट राउन्डमा जानुभन्दा अगाडि तपाईँहरूसँग के कुरा गर्छौँ सो तपाईँको चाहिँ अब के छ त प्लानहरू मतलब पढाइसकेपछि अहिले तपाईँ केमा गर्दै हुनुहुन्छ जब अहिले म बाबा मसला कम्पनीमा गरिरहेको छु हजुर अनि त्यही हो त्यही कन्टिन्यू गरिराख्ने अहिलेकोलाई सो पछि पढाइ सकेपछि बाहिर जाने प्लान छ कि यतै नेपालमा बस के गर्ने प्लान छ कि तपाईँको अब अझै कम्प्लिट गर्ने बाँकी छ स्टडिज हो ओके सो नेपालमा बसेर गर्ने प्लान छ नि त ओके सो त्यही राम्रो सो दीक्षण भाइ तिम्रो चाहिँ के छ अब प्लानहरू मतलब साइन्स पढिरहेको छौ अब यसपछि ब्याचलरहरू गर्छु अनि त्यसपछि साइडबाट स्ट्यान्ड अप हुन्छ ओके अनि तिमी चाहिँ नेपालमा बसेर गर्ने प्लान छ नेपालमै बस्ने नेपालमा बसेर गर्ने प्लान छ ओके द्याट्स स्पिड दामी हो किनकि अस्ट्रेलिया 224 सम्म बन्दैछ सो भन्नै पर्यो सो ओके सो विथ द्याट कस्तो लागिरहेछ फर्स्ट राउन्ड सकेपछि सोचे जस्तो गाह्रो लाग्यो कि रमाइलो लागिरहेछ रमाइलो पनि लागिरहेछ अघि गाह्रो पनि भएछ ओके सो हामीसँग अझ 2टा राउन्डहरू बाँकी नै छ होइन सो हामी हाम्रो सेकेन्ड राउन्डतर्फ जाउँ त ओके सो हामी हाम्रो सेकेन्ड राउन्डतर्फ जाँदैछौँ प्लिज हाम्रो दुईजना गेस्टको लागि उहाँहरूको सेकेन्ड राउन्डको डेहरू ल्याइदिनु होला सो को जान्छ अब पहिला अघि मगाएको ए अगाडि सो रञ्जिता बहिनी प्लिज ओके रञ्जिता बहिनीले आफ्नो डेट छानिसकेको छ हेरौँ हाम्रो रञ्जिता बहिनीले कुन डेट परेको छ ओके सो यो डेट चाहिँ हामीलाई अनिल चौगाटेजीले पठाउनु भएको छ थ्याङ्क यू सो मच फर द डेट सो रञ्जिताजी तपाईँको डेट चाहिँ के छ भनेदेखि 10वटा एनिमलको साउन्ड निकाल्नु पर्यो 1 मिनट भित्र रे सो तपाईँसँग चाहिँ 1 मिनट छ सो 1 मिनट भित्र चाहिँ तपाईँले 10वटा एनिमलको साउन्ड निकाल्नु पर्ने हुनेछ सो सिन्स यो चाहिँ हाम्रो 10 पोइन्टको राउन्ड हो एउटा एनिमलको साउन्ड निकाल्नु भने तपाईँले 1 पोइन्ट पाउनुभयो सो यु गट ओन्ली 1 मिनट त्यसैले खुसीको हाँसो गरेको त्यही त हो नि च्यालेन्ज बर्ड्सहरू पनि अनि बर्ड्स त एनिमल्स मात्र एनिमल्स एनिमल 10वटा एनिमल थाहा छ नि तपाईँले थाहा छ तर साउन्ड चाहिँ थाहा छैन अब त्यो तपाईँको आफ्नो अब कम्फर्टबाट कस्तो निक्लिन्छ सो त्यसरी निकाल्नु पर्ने हुनेछ तर हामीले थाहा चाहिँ पाउनु पर्यो यो एनिमल भनेर होइन नाम भन्दै गर्नु पर्यो तपाईँ सो ओके यो चाहिँ आई थिङ्क रमाइलो हुन्छ होला किनकि हामीले ब्याक स्टेज ट्राई पनि गरेको एकदमै गाह्रो हुँदो रहेछ अनि साउन्ड निकाल्न गाह्रो होइन 10वटा एनिमल के हो क्या थाहै छैन क्या हामीलाई पनि सो रञ्जिताजी डराउनु भएको तपाईँ डराएको होइन सोचिरहनु सो तपाईँसँग 1 मिनट छ 10वटा एनिमलको सजिलो छ नि 10वटा एनिमलको त तर 10वटा एनिमल चाहिँ थाहा पाउनु पर्यो यो भनेर चाहिँ है त सायद रेडी सो गाइस रेडी हो यो केटाहरू पनि यो डेटलाई चाहिँ एकदम एक्साइटेड छन् सो द टाइम स्टार्ट नाउ क्याट एउटा माउस सर्प होला अनि गर्छ इलेफेन्ट आउ डग 4वटा अनि तपाईँ 25 सेकेन्ड भइसक्यो है हो 4वटा एनिमल हो त तपाईँको monkey त्यस्तो गर्दैन मैले सही कुरा सुनेको ल दियो ल 5 ओके तपाईको टाइम चाहिँ बिच एलिफेन्ट हुई गर्छ भइसक्यो एलिफेन्ट गरिसक्यो तपाईले ए 5वटा भइसक्यो काउ म के गर्छ कस्तो गाई देख्नु भएको छ बाहा गर्छ बा बा ल 6 ल लास्ट एउटा सक्यो ओके यो टाइम सर्ट नाउ म्यानेजमेन्टको गाई हो कुन देशमा पाउँछ यो गाई प्लिज यसो सम्पर्क मैले बाहा भने नि त पछि ओके सो नेभर माइन्ड उहाँले चाहिँ जोस राम्रै ट्राई गर्नुभयो तर गाईले वेट गर्छ भन्दा चाहिँ मलाई लास्टमा हात जोड्यो है सो कतिवटा 6वटा मिलाउनु भयो होइन सो कङ्ग्रेचुलेसन ओए मेरो मैले खोजेँ यहाँ ठिकै छ कङ्ग्रेचुलेसन तपाईँले पाउनुहुन्छ 6 पोइन्ट सो विथ द्याट तपाईँको टोटल पोइन्ट रहेको छ 8 सो अब पालो रहेको छ हाम्रो दीक्षण भाइको सो प्लिज
दिक्सन भाइको डेयर ल्याइदिनु होला। दिक्सन भाइ गयो ए ठिकै छ। सो दिक्सन भाइले नै आफ्नो डेयर छानिसक्नु भएको छ। हेरौँ उहाँलाई कुन डेयर परेको छ। ओके यो चाहिँ हामीले रेणु श्रेष्ठजीले पठाउनु भएको छ। थ्याङ्क यू सो मच रेणुजी तपाईँको डेयरको लागि। सो दिक्सन भाइ तपाईँको डेयर चाहिँ के परेको छ भनेदेखि 10 वटा तालचा 1 मिनेटमा खोल्ने चाबी मिक्स गरेर। बुझ्यो? बुझ्न त बुझ्यो, गर्न सक्छ जस्तो लाग्छ? सकिँदैन। सो बेसिकली हामी तपाईँलाई यहाँ 10 वटा तालचा दिन्छौँ, 10 वटा साँचो दिन्छौँ। सो हामी मिक्स गरिदिन्छौँ। सो तपाईँले चाहिँ पाले पालो सबै तालचा खोल्नु पर्यो। सो सिन्स यो पनि 10 पोइन्टकै हो भनेपछि तपाईँले एउटा तालचा खोल्ने बाबत तपाईँले 1 पोइन्ट पाउनुहुन्छ। सो रेडी हो? रेडी हो। ओके सो हाम्रो दिक्सन भाइ रेडी भइसक्नु भएको छ। उहाँको लागि उहाँको डेयर ल्याइदिनु प्लिज। ओके हामी त फेरि सबै प्लेटमा हो नि त फेरि। यसको त सबै सेम हुन्छ जस्तो लाग्यो। खुल्दैन नि त फेरि। ए त्यस्तो भयो भने त म्यानुफ्याक्चर डुबिहाल्यो नि। ओके सो हामीसँग चाहिँ यहाँ 10 वटा तालचा छ, 10 वटा साँचो छ। सो यो कुन साँचो कुनको तपाईँले आफूले पत्ता लगाएर चाहिँ अघि अङ्गुर बेकार भएको। सो दिक्सन भाइ तपाईँसँग 1 मिनट मात्र बाँकी छ। जतिवटा तालचा खोल्नुभयो त्यति नै पोइन्ट तपाईँले पाउनुभयो। सो रेडी हो? रेडी हो। सो गाइस रेडी हो? ओके सो दिक्सन भाइ यो टाइम स्टार्ट्स नाउ। तपाईँ प्यानिक नभइकन गुड स्ट्राटेजी। प्यानिक नभइकन दमै मजाले भाइले त्यही नमिसाउ नि त त्यो तालचा। होइन मिसा छैन। भाइ 20 सेकेन्ड गइसक्यो त। यो खोल्नै मिल्दैन। कुनै यतापट्टिबाट नि घुस्छ। ओ एउटा नाइस 30 सेकेन्ड गइसकेको छ। नाइस स्ट्राटेजी। दुईटा हो। अघिदेखि उल्टो ताल चालेर रहेछ। 3टासम्म त भ्याउला कि भाइले। ओए 3टा आम्मामा गर्छ त केटाले 4वटासम्म ल। ए कामै गरेर भाइ। ल लास्ट एउटासम्म भ्याउँछ ल भाइले। लास्ट एउटासम्म भ्याउँछ ल। 4वटा आएर टाइम स्टप नाउ। हतार गरेर तिमीले मसाले चिलमा गर्नु पर्दै केटाले सक्दैन है ओके। उल्टो हालेर रहेछ मैले ताल। सो नाइस। तर होइन टाइमको प्रेसर भएपछि यतिकै प्यानिक हुन्छ कि। सो नाइस जब दिक्सन। सो उहाँले चाहिँ 4वटा मात्र खोल्न सक्नु भएको छ। सो विथ द्याट तपाईँले पाउनुहुन्छ 4 पोइन्ट भनेपछि तपाईँको टोटल पोइन्ट रहेको छ 6। सो त्यसको साथसाथै हाम्रो रञ्जिता बहिनी हुनुहुन्छ अगाडि। उहाँको रहेको छ 8 पोइन्ट। हाम्रो दिक्सन भाइको रहेको छ 6 पोइन्ट। सो तपाईँ 2 पोइन्टै अगाडि हुनुहुन्छ। खुसी भएर होला। ओके सो हामी चाहिँ आइसकेका छौँ हाम्रो फाइनल एपिसोडको फाइनल राउन्डमा। सो आज चाहिँ हामी यहाँ विस्पर च्यालेन्ज गर्न गइरहेको छौँ। सो बेसिकली म चाहिँ तपाईँले एउटा शब्द भन्छु होइन, अनि जसले पहिला थाहा पायो हि अर सी विल गेट द पोइन्ट होइन। आजको यो फाइनल एपिसोडमा चाहिँ फाइनल राउन्डमा चाहिँ कुनै नेगेटिभ पोइन्ट हुनेवाला छैन। सो हिजो अस्तिको एपिसोडमा हाम्रो नेगेटिभ पोइन्ट हुन्थ्यो नि त। सो आज कुनै नेगेटिभ पोइन्ट छैन। सो जसले पहिला मिलायो उसले पोइन्ट पायो। सो त्यही भएर चाहिँ सक्यो भन्दा चाँडो आफूले मिलाउनु पर्यो। सो आई गाइज रेडी? सो म तपाईँलाई प्ले भन्छु, त्यसपछि मैले यस्तो गरिसकेपछि चाहिँ म के शब्द भन्न आँटेको छु त्यो भन्छु। सो तपाईँले गेस गर्नु पर्ने हुन्छ। सो रेडी हो? रेडी हो। रेडी हो दिक्सन भाइ? रेडी। ओके सो प्लिज प्ले योर म्युजिक। तिते करेला। खोइ सुने तिते करेला भनेको। तर दिक्सन भाइले अगाडि भन्यो। ओके सो विथ द्याट हाम्रो दिक्सन भाइले पाएको छ 3 पोइन्ट भनेपछि अब हाम्रो दिक्सन भाइ अगाडि लिडमा हुनुहुन्छ विथ 9 पोइन्ट्स। तपाईँ हुनुहुन्छ 8 पोइन्टमा। केही छैन, हामीसँग अझ 4वटा बाँकी छ। ओके सो आर यु गाइज रेडी फर योर सेकेन्ड वर्ड? यस। ओके सो प्लिज प्ले द म्युजिक। अब चाहिँ टाढो बस्नु पर्यो। अब चाहिँ फुलबुट्टे साडी। मैनबत्ती। फुलबुट्टे साडी। मेरो मुटु हरायो। धेरै नजिक मैनाजी आउँछ यार बरु। फुलबुट्टे साडी। पुलिसको फुलबुट्टे साडी। फुलबुट्टे साडी। कति जाएको तिमीले? फुल सुने त्यही होला जस्तो लाग्यो भन्दै मैले।
जस्ट क्रेङ सो विथ द्याट हाम्रो रनिता बहिनीले पाउनु भएको छ 3 पोइन्ट भनेपछि तपाईँको अघि 8 थियो अब कति बाँकी छ भन्नुहोस् कति भयो 11 भयो 12 बढाउन खोजेको 11 छ हाम्रो बदलको 9 छ हैन सो स्टिल हामीसँग अझ 3टा बाँकी छ सो कसले जित्छसम्म ठेगान छैन सो गाइस राम्रो गरिरहेछ है त सो रेडी हो सो प्लिज प्ले योर नेक्स्ट सङ तेरो बाउ मेरो बाउ माछा मार्न गयो तेरो बाउ माछा मार्न गयो तेरो बाउ मेरो बाउ माछा मार्न गयो तेरो बाउ मेरो बाउ माछा मार्न मैले अनि तेरो बाउ मेरो बाउ भनेर नि त तिमी ला सो ओके विथ दैट दीक्षाले पाएको 3 पोइन्ट भनेपछि फेरि तिम्रो कति भयो 12 भयो ओन्ली 1 पोइन्ट अगाडि छ ओ यार हेड टु हेड गइरहेछ त्यो त यार है अब कसले चाहिँ अझ थाहा छैन अब हामीसँग अझ 2टा बाँकी छ सो प्लिज पुल अफ योर सक्स दुवैजना सो रेडी हो नो हार्ड फिलिङ्स सो प्लिज प्ले म्युजिक बजिरहेछ सो तपाईँहरूको अर्को छ हामी यस्तै त नि ब्रो हामी यस्तै त हो नि ब्रो हामी यस्तै त हो नि ब्रो हामी यस्तै त नि ब्रो हामी यस्तै त हो नि ब्रो भयो कसरी थाहा भइरहेछ के हामी सुन्यो नि त सुनिरहेछु एउटा शब्द थाहा भइदिएको तिमीले ओ माका के भयो के थियो ओए दामी यार तिम्रो 11 भनेपछि 14 भयो हैन तिम्रो 12 सो यो लास्ट ले डिसाइड गर्छ को विनर हुन्छ भनेर सो रेडी हो दिसन भाइ हेर न पुरा सिरियस मोडमा ल प्लिज आफ्नो कानमा कोजुस सो यो लास्टको चाहिँ मलाई हेर्नु नि पर्दैन म यतिकै भन्छु फाइनल एपिसोडको फाइनल विनर को हुन्छ हेर है त ए मात्र ल हे भन्छ नि त भयो सो रेडी हो बियर फाइनल एपिसोड जित्नु भएको छ सो सरी दीक्षाजी है अब के गर्नु उहाँले जित्नु भयो हाम्रो हिस्ट्री हेर्नु भएको छ भने जहिले यो सिटमा बस्ने प्राय जित्छ होइन सो तपाईँ लकी हुनु भएन भने लकी हुनुभयो सो ओके सिन्स यो हाम्रो लास्ट एपिसोड हो त्यही भएर चाहिँ आज हामीले अर्को एउटा स्पेसल काम के गर्न आँटेको छौँ भनेदेखि चाहिँ हाम्रो जति पनि हाम्रो गिफ्ट पार्टनरहरू हुनुहुन्छ उहाँलाई चाहिँ आज हामीले स्टुडियोमा बोलाएको छौँ सबैलाई बोलाउन सकेनौँ किनभनेदेखि प्रायः आउट अफ भ्याली पनि हुनुहुन्छ प्रायः बिजी हुनुहुन्छ सो हामीले जतिजनालाई बोलाउन सक्यौँ उहाँहरू आज आइदिनु भएको छ सो आज चाहिँ उहाँहरूले खुद उहाँहरूकै हातबाट चाहिँ तपाईँलाई गिफ्ट दिनुहुनेछ सो रेडी हो त ओके सो आज चाहिँ म आफै दिदिनँ एज अ सेड अर्लियर हाम्रो गिफ्ट पार्टनरहरू आफै आउनु भएको छ सो एज युजल हामी स्टार्ट गर्छौँ ड्रिङ्किट नेपालबाट सो ड्रिङ्किट नेपालबाट चाहिँ हामीसँग हुनुहुन्छ सर प्लिज शशाङ्कजी आइदिनु होला सो प्लिज एकछिन बस्दिनु होला सो उहाँ आज हाम्रो रन्जितजी विनर हुनुभएको छ सो प्लिज गिफ्ट प्रोभाइड गरिदिनु होला हजुर हाम्रो चाहिँ यो अनलाइन लिकर डेलिभरी होइन त्यही अनलाइन लिकर डेलिभरी अनि हामीले चाहिँ अहिले चाहिँ रेस्टुरेन्टहरूलाई पनि सप्लाई गर्छौँ प्लस हाम्रो अहिले छिटै पेन्ट आउट पनि हुँदैछ सो हजुरहरूलाई घर बसी अब ड्रिङ्क्सहरू चाहियो भने चाहिँ हामीलाई ड्रिङ्किटले कन्ट्याक्ट गर्दा हुन्छ ओके क्या सजिलो हुँदो रहेछ नि हामी बोल्नु पऱ्यो 14 एपिसोडसम्मै बोल्दा हो नि त सो कङ्ग्रेचुलेसन है तपाईँको बिजनेस राम्रो होस् आई होप हाम्रो बियरले केही पुस गरेको होला है सो थ्याङ्क यू सो मच फर बिङ आवर गिफ्ट पार्टनर ओके सो त्यसको साथसाथै हामीसँग अर्को गिफ्ट रहेको छ यो अफ नेपालबाट स्याडली उहाँहरू आज आउनु सक्नु भएन उहाँहरू आउट अफ भ्याल्यू हुँदो रहेछ सो वी गोना मिस देम सो त्यसको साथसाथै यो चाहिँ हाम्रो यो अफ नेपालबाट तपाईँलाई एकदमै एक्साइटिङ गिफ्ट रहेको छ सो कङ्ग्रेचुलेसन सो बेसिकली यो अफ नेपालको चाहिँ हाम्रो प्ले स्टोरमा एप रहेको छ उहाँले चाहिँ हाम्रो इलेक्ट्रोनिक सामानहरू लत्ता कपडा घराइसी सामानहरू सबै ई कमर्स थ्रु उहाँले बेच्नुहुन्छ सो गाइज हामी तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु प्लिज डाउनलोड यो एपको एप ओके सो विथ द्याट हामीसँग अर्को गिफ्ट रहेको छ इको क्याफे एन्ड इटरीबाट सो यो प्रेजेन्ट गर्नलाई हाम्रो साउ जी आफै हुनुहुन्छ यहाँ सो प्लिज वेलकम हाम्रो स्टुडेन्ट जी कङ्ग्रेचुलेसन तपाईँलाई सो एकछिन बसिदिनु सो उहाँ चाहिँ हुनुहुन्छ हाम्रो इको क्याफे एन्ड इटरीबाट सो कस्तो के छ एकदमै राम्रो भएको छ थ्याङ्क यू सजन ब्रो है यसको लागि होइन एकदम राम्रो पिआर भइरहेको छ एकदम आइराख्नु भएको छ त्यसको लागि धन्यवाद सोला होइन हाम्रो क्याफे चाहिँ पक्नाजुलबाट 7 घुम्ती जाने रहेछ होइन हामीले चाहिँ ब्रेकफास्टमा मेन फोकस गरेको अल डे ब्रेकफास्ट अरूले चाहिँ 10 बजे 12 बजीसम्म हुन्छ नि हामीले चाहिँ अल डे ब्रेकफास्ट प्याकेज लिएर आएर चाहिँ ब्रेकफास्टमा फोकस गरेको अरू फुड पनि पाउँछ आउनुहोस् भिजिट गर्नुहोस् ट्राई गर्ने एकचोटि सो पक्नाजुलमा रहेको छ सो गाइज प्लिज एकचोटि
इको क्याफे एन्ड इटरीलाई भिजिट गरिदिनु होला। सो थ्याङ्क यू सो मच सुनिलजी। सो विथ द्याट हामीसँग अर्को गिफ्ट चाहिँ रहेको छ आरटिएक्स बारबाट जुन चाहिँ रहेको छ ठमेलमा। सो यो पनि प्रेजेन्ट गर्न हामीलाई हाम्रो रोहित दाई हुनुहुन्छ यहाँ आरटिएक्सबाट। सो दाई प्लिज वेलकम। थ्याङ्क यू। सो उहाँ चाहिँ हाम्रो आरटिएक्सबाट थ्याङ्क यू। बसौँ। सो दाई प्लिज 2 शब्द आरटिएक्सको बारे। आरटिएक्सबाट के भन्ने बार हो है, तपाईँहरूको क्लबिङ जानुभन्दा अगाडि चट्टा होइन, क्लबमा त महँगो छ यसो खाने टिलपिल भएर जाने, त्यही हो। आउनुहोस्, ठमेलमा छ, नर्सिङ चोकमा छ। भेरी कोजी प्लेस, भेरी नाइस प्लेस टु ह्याङ आउट विथ यर फ्रेन्ड। सो हुन्छ नि म पनि प्रायः त्यहीँ हुन्छु। सो के त भेटिहाल्ला कि। सो प्लिज आरटिएक्स बार पनि भिजिट गरिदिनु होला यदि तपाईँहरू हुन्छ नि पाराखी हुनुहुन्छ भनेदेखि होइन। सो अनि अरू के छ दाइ? थ्याङ्क यू सो मच फर हुन्छ नि बिङ पार्ट अफ दिस सो। एकदम खुसी लाग्यो दाइ। तिमीलाई चाहिँ थ्याङ्क यू भेरी मच प्रमोसनको लागि, एकदम है खुसी लाग्यो। हामी अर्को सिजन फेरि टाइप गर्छौँ। Sure. थ्याङ्क यू सो मच। ओके सो विथ द्याट हाम्रो अर्को गिफ्ट चाहिँ एकदमै स्पेसल गिफ्ट रहेको छ। उहाँले युजली हामीलाई फुडहरू प्रोभाइड गरिदिनु हुन्थ्यो, तर आज उहाँले हाम्रो गेस्टको लागि चाहिँ भाउचर प्रोभाइड गरिदिँदै हुनुहुन्छ। सो उहाँहरू चाहिँ हुन्छ टक मोमोबाट। सो टक मोमोबाट हाम्रो सर हुनुहुन्छ, प्लिज। सर वेलकम टु आवर सो। थ्याङ्क यू भेरी मच। ओके सर, टक मोमोबारे केही हाम्रो दर्शकदिनहरूलाई भनिदिनुहोस्। यो स्टकहोममा हाम्रो रिसेन्टली लन्च भयो। हजुर। भर्खर हाम्रो कुपन रोलमा छ होइन, आउटलेट चाहिँ बिस्तारै अब अरू ठाउँमा पनि खोल्ने प्लान छ। हजुर। सो अब डेयर हेरेर मान्छेहरू चाहिँ खोजी आइरहेको छ, जस खुसी लागिरहेको छ। We are very happy for that. Thank you so much for हुन्छ नि being our food partner. I hope next season योभन्दा बेटर होला हजुर, है। अनि अब भेराइटीहरू पनि एड गरिरहेको छौँ। हजुर। सो देयर आर डिफ्रेन्ट भेराइटिज अफ मोमो। हजुर। आएर एकचोटि टेस्ट गरिदिनु प्लिज। यो चाहिँ हाम्रो कुपनरमा रहेको छ। सो एकदमै मिठो मोमो छ। हाम्रो गेस्टहरू जति पनि आउनुभएको थियो उहाँले चाहिँ एकदमै तारिफ गरेर जानुभएको छ। सो गाइज तपाईँहरू पनि यदि मोमो पारेखी हुनुहुन्छ भने टक मोमो एकचोटि ट्राई गरिदिनु होला। सो थ्याङ्क यू सो मच फर कमिङ आवर सो है। हामी नेक्स्ट सिजन अझ बवाल गर्छौँ है त। सो विथ द्याट हाम्रो अर्को गिफ्ट चाहिँ रहेको छ आरकेएसबाट। सो आरकेएसको गिफ्ट दिन चाहिँ हाम्रो आरकेएसको साउजी आफै आउनुभएको छ। सो दाइ प्लिज वेलकम टु आवर सो। सो विनर हुनुहुन्छ उहाँ, तर यो चाहिँ हाम्रो दुवैजनाले हो है। सो प्लिज तपाईँ आफै प्रोभाइड गरिदिनुहोस्। सो ब्रदर केही 2 शब्द आरकेएसको बारे कस्तो भइरहेछ, के भइरहेछ? हाम्रो चाहिँ अब हाम्रो नयाँ लोकेसन चाहिँ होन्डा सोरुमको होइन, ज्ञानेशको होन्डा सोरुमको अपोजिटमा आउँदैछ होइन। अनि सँगसँगै हाम्रो वेबसाइट पनि लन्च हुँदैछ चाँडै नै। हाम्रो मेन काम चाहिँ के हो भन्दाखेरि गोल्ड एन्ड सिल्भरको चाहिँ होइन कस्टमाइज ज्वेलरी बनाउँछ, सँगसँगै यो पञ्चधातुको पनि बनाउँछ होइन। हजुर, त्यति नै हो। सो गाइज तपाईँले पनि यदि कस्टमाइज ज्वेलरीहरू बनाउनुहुन्छ भनेदेखि प्लिज आरकेएस ज्वेलरी वर्कसपलाई सम्झिनु होला। सो उहाँले सम्पूर्ण कामहरू गर्नुहुन्छ। सो उहाँको नयाँ फिजिकल स्टोर पनि आउँदैछ चाँडै। सो हामी तल तपाईँको ट्रेडिसनल पनि हुन्छ अनि फ्यान्सी पनि हुन्छ। ओके, सो हामी तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, प्लिज भिजिट आरकेएस होइन। सो आई होप हाम्रो बेटर डेले पनि तपाईँले केही हदसम्म पुस गरेको छ होला। हो, तपाईँलाई पनि धेरै धन्यवाद। सो म चाहिँ होइन क्यामेरामा बोल्ने मान्छे चाहिँ अनि ठिकै छ। सो हामी नेक्स्ट सिजन फेरि योभन्दा बेटर गर्न ट्राई गर्छौँ तपाईँहरूको लागि होइन। सो मैले पनि नेक्स्ट सिजनको लागि चाहिँ अब जस सोचिरहेको छु अलिक केही बेटर राम्रो गिफ्ट दिउँ भनेर। ओके, सो थ्याङ्क यू सो मच ब्रदर आइदिनु भएकोमा। तपाईँलाई पनि धेरै I'm gonna see you in next season है त। ओके, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। ओके, सो विथ द्याट हाम्रो अर्को गिफ्ट चाहिँ रहेको छ वारेङबाट। सो यो प्रोभाइड गरिदिन उहाँहरू आफै आइदिनु भएको छ आज हाम्रो स्टुडियोमा। सो वेलकम ब्रदर, प्लिज बसेर दिँदा नि हुन्छ। सो आजको हाम्रो विनर। सो यो त हाम्रो चाहिँ दुवैजनाले पाउने हो हाम्रो ब्रदर। थ्याङ्क यू। ओके, सो ब्रदर केही वारेङको बारे हाम्रो 2 शब्द हाम्रो दर्शक दिनहरूलाई सो वारेङले चाहिँ हाम्रो अब कस्टम प्रिन्ट टी सर्टहरू दिने गरेको छ। हजुर। त्यो अब कसैलाई आफ्नै डिजाइन छ भने आफ्नै डिजाइनको पनि गरिदिन्छौँ। हजुर, हामीले सेल्फ आफै डिजाइन गरेर पनि दिने गरेको छ। हजुर, यो अब अफिसहरूको लागि पनि हामीले गर्ने गरेको छ। सो नाइसेस्ट थिङ अबाउट वारेङ इज द्याट उहाँले चाहिँ आफ्नो कल्चर चाहिँ हाम्रो टी सर्टको प्रिन्ट थ्रु तपाईँहरूले प्रमोट गर्दै हुनुहुन्छ डिमाल होइन। सो विच इज भेरी नाइस थिङ बिकज अहिलेको टाइममा कल्चर जोगाउनु एकदमै इम्पोर्टेन्ट छ जुन चाहिँ तपाईँहरूले अहिले गरिरहनु भएको छ। सो आई फिल भेरी गुड अबाउट इट होइन। सो आई होप हाम्रो डे टु डे पनि तपाईँहरूलाई केही हदसम्म पुस गरेको छ होला। अहिले जस्ट डिफ्रेन्ट लोकेसनबाट राम्रो रेस्पोन्सहरू आइरहेको छ। ओके, सो वी आर भेरी ह्याप्पी फर द्याट। सो यसरी नै तपाईँको ब्रान्ड अझ चल्दै जाओस् अनि आई होप टु सी यु गाइज इन नेक्स्ट सिजन होइन। अफकोर्स हामी नेक्स्ट सिजन पनि टाइप गर्छौँ। सो थ्याङ्क यू सो मच सर। सो ओके, विथ द्याट हाम्रो अर्को गिफ्ट चाहिँ रहेको छ हाम्रो बेटर डे सोको सबसे प्रिसियस गिफ्ट। सबै गेस्टहरूले एकदमै मन पराइदिने गिफ्ट लुखा ढाकाबाट। सो यो प्रेजेन्ट गर्न चाहिँ हाम्रो अनिशजी आफै आउनुभएको छ। सो अनिशजी वेलकम।
प्लिज ह्याभ अ सिट सो उहाँ चाहिँ हाम्रो लुका तागाजीको साउजी हुनुहुन्छ थ्याङ्क यू सो थ्याङ्क यू खोलेर हेर्नुहुन्छ के हो के हो हेर त मलाई आफै एक्साइटिङ लाग्छ कि लुका तागा गिफ्ट चाहिँ के चाहिँ ल्याइदियो ब्रदरले भनेर जस्तो हुन्छ ओए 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 घडी हो यो दामी ल थ्याङ्क यू दिस इज एक्चुली नाइस है अर्को पनि यस्तै यस्तै सरप्राइज दिनुहुन्छ यो चाहिँ कन्भर्टर होला होइन सो यसरी नै हाम्रो लुका टाकाले हरेक हप्ता सरप्राइज दिनुहुन्छ नयाँ नयाँ डिजाइन बनाएर सो बेसिकली अब म के भन्ने तपाईँ आफै भन्नुहोस् तपाईँको बारे हाम्रो स्टोर चाहिँ लुकाटाको हो हजुर। त्यो चाहिँ हाम्रो नेवार ल्याङ्ग्वेजबाट चाहिँ एट डोर स्टेप अनि यो हामी चाहिँ मार्क्स नर्मली मार्क्स खोल्नु छैन यो चाहिँ हामीले नर्मली कस्टमाइज गिफ्टहरू बनाउँछौँ त्यसै गरी हाम्रो डिजिटल आर्ट पनि छ नर्मली यो हाम्रो 2015 स्टार्ट भएको हो अनि यो कोरोना पछि चाहिँ अनलाइनमा एक्टिभ भएको हो लुकाटाको सेल कस्तो छ अहिले त एकदम राम्रो छ थ्याङ्क्स टु वेयर द रेटिङ अनि यसपछि अरू केही छ तपाईँहरूको अब नयाँ प्रडक्ट चाहिँ लन्च हुन लागेको छ त्यसलाई चाहिँ अब फलो गर्नु होला लुकाटाकालाई फलो गर्नु होला यदि तपाईँलाई पनि यस्तै टाइपको गिफ्टहरू या कस्टमाइज आर्टहरू चाहिन्छ भने प्लिज लुकाटाकालाई सम्झिनु होला सो थ्याङ्क यू सो मच अनिस फर बिङ पार्ट अफ दिस सो है सिन्स हाम्रो फर्स्ट एपिसोडदेखि नै होइन सो थ्याङ्क यू सो मच आई होप टु सी यु इन आवर नेक्स्ट सिजन एज वेल सो विथ द्याट हाम्रो अर्को गिफ्ट चाहिँ रहेको छ हाइजेनिक एग्रो बिजनेसबाट सो यो चाहिँ हाम्रो पोखरा बेस कम्पनी भएको कारणले हाम्रो विवेकजी आउन सक्नु भएन सो उहाँको तर्फबाट चाहिँ म आज आफै हुन त पहिले दिइरा हो सो म दिन गइरहेको छु सो कङ्ग्रेचुलेसन थ्याङ्क यू कङ्ग्रेचुलेसन दीक्षाजी सो यो चाहिँ हाम्रो पोखरा बेस कम्पनी रहेको छ सो तपाईँलाई पनि यदि ग्रिन टी सिन्डी हेल्दी चिजहरू चाहिन्छ भने प्लिज एग्रो बिजनेसलाई सम्झिनु होला ओके सो विथ द्याट हाम्रो अर्को गिफ्ट रहेको छ स्विट सरप्राइजबाट जसलाई प्रोभाइड गरिदिने हाम्रो स्विट सरप्राइजको बहिनी आफै आउनु भएको छ सो बहिनी प्लिज वेलकम बस्नु हुन्छ सो आज हाम्रो दुईजना गेस्ट प्लिज प्रोभाइड द गिफ्ट तपाईँ आफैले थ्याङ्क यू सो दुई शब्द स्विट सरप्राइजको बारे के भन्न चाहनुहुन्छ सो स्विट सरप्राइज चाहिँ 2018 को एन्डमा स्टार्ट भएको हो हजुर अनि अलिकति फ्यामिलीलाई सपोर्ट गर्न अनि समथिङ न्यू स्टार्ट गर्न हजुर सो हाम्रो पनि 19 होइन 21देखि नै अहिलेदेखि नै उहाँ चाहिँ हुन्छ नि सिज इन्टु दिस काइन्ड अफ स्टफ सो प्लिज हुन्छ नि यस्तो चिजहरूलाई चाहिँ धेरै नै प्रोत्साहन गरौँ सो आई थिङ्क एकदमै मिठो चक्लेट पनि सो तपाईँहरू चक्लेट पारेको हुन्छ नि प्लिज एक्चुली स्विट सरप्राइज चाहिँ टेस्ट गर्नु होला सो आई होप बेटर डेले नि केही हदसम्म सपोर्ट गरिरहेछ होला स्विट सरप्राइज चाहिँ धेरैले सपोर्ट गरिरहेछ थ्याङ्क यू सो मच फर द्याट अनि थ्याङ्क यू सो मच फर बिङ पार्ट अफ दिस सो एज वेल सो हामी नेक्स्ट सिजन अझ बवाल गर्छौँ है त थ्याङ्क यू सो मच फर कमिङ सो ओके विथ द्याट हाम्रो अर्को गिफ्ट चाहिँ रहेको छ यमी केक नेपालबाट सो यो प्रोभाइड गरिदिनु चाहिँ हाम्रो निकेशजी आफै आउनु भएको छ सो लेट मी वेलकम निकेशजी बसौँ पहिला अनि हाम्रो विनर आजको सो प्लिज उहाँले के बनाउनुपर्छ पनि हेरौँ न अलिकति गडो रहेछ नि त सो प्लिज हाम्रो विनरलाई तपाईँ आफै प्रोभाइड गरिदिनुहोस् सो निकेशजी यमी केकको बारे के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई अनलाइन अर्डर गर्न सक्नुहुन्छ हजुरले सोचे जस्तो चाहे जस्तो डिजाइन डेकोरेसन हामीलाई डिएम मेसेज पनि गर्न सक्नुहुन्छ सो यो चाहिँ कहाँ डेलिभर हुन्छ यो चाहिँ हाम्रो काठमाडौँ भ्यालीबाट डेलिभर हुन्छ हजुर सो या तपाईँको पनि यदि घरमा कसैको बर्थडे छ छरछिमेकीको आफन्तको साथीभाइको भने प्लिज यमी केक नेपाललाई सम्झिनु होला बेस्ट केक एभर सो त्यति भन्दा थ्याङ्क यू सो मच निकेशजी आइदिनु भएकोमा थ्याङ्क यू सो मच फर बिङ पार्ट अफ दिस सो फ्रम एपिसोड 1 है सो हाम्रो नेक्स्ट सिजनमा अझ बवाल गर्छौँ सो रेडी हो नि यसको लागि एकदम अर्को सिजन एकदमै गरिन अर्को सिजन सो थ्याङ्क यू सो मच निकेश फर कमिङ सो थ्याङ्क यू सो मच ओके सो हाम्रो गिफ्ट सेसन सकिसकेको छ सो हामी जानुभन्दा अगाडि चाहिँ हामी हाम्रो अडियन्सलाई पनि गिफ्ट दिन्छौँ सो तपाईँले हेर्नुभएको छ एपिसोड थाहा होला सो अघि हामी जतिवटा चिज छान्यौँ त्यहाँबाट चाहिँ सिन्स अब तपाईँ विनर हुनुहुन्छ सो प्लिज एउटा चिज छानिदिनुहोस् नाम पनि पढिदिन्छु तपाईँ आफैले अनिल चौगाथी ओके सो कङ्ग्रेचुलेसन अनिलजी तपाईँले चाहिँ हाम्रो इअपको तर्फबाट एकदमै एक्साइटिङ गिफ्ट हाम्रो पाउनु भएको छ र त्यसको साथसाथै फोन पे डिरेक्टबाट सिधै तपाईँको मोबाइलमा तपाईँले प्राप्त गर्नुभएको छ 1000 रुपियाँ सो ओके अब चाहिँ फाइनली हाम्रो शो चाहिँ एन्डमा आइसकेको छ न जस्ट एपिसोड होल सिजनै एन्डमा आइसकेको छ होइन सो ओहो लास्ट इमोसनल भयो यार म त 15वटा एपिसोड सकिएको छ सो थ्याङ्क यू सो मच गाइज फर कमिङ आवर सो कस्तो रह्यो एक्सपिरियन्स एकदम रमाइलो हो फर्स्टमा चाहिँ नर्भस भएको थियो तर रमाइलो भयो
गर्दा कसरी रमाइलो भयो है सो थ्याङ्क यू सो मच दीक्षण भाइ मलाई नोभेल लाग्यो सुरुमा नर्भस भएर आएर दुःख त लाग्छ आउन पाएको ठुलो कुरा Oh, nice. So, thank you so much for being part of this show, final episode झन् है. So, okay guys, तपाईँलाई पनि धेरै धेरै धन्यवाद for हुन्छ नि being part of this show as well, directly, indirectly हुन्छ नि. Thank you so much because तपाईँहरूले साथ नदिनु भएको भए I think हामी यो 15वटा एपिसोडसम्म चाहिँ आइपुग्दैन थियौँ होला होइन. मेबी हामी 3-4वटामा ल हुँदैन भनेर जान्थ्यो होला तर तपाईँले एकदमै माया गरिदिनु भयो यो सोलाई. थ्याङ्क यू सो मच. सो त्यसको साथसाथै आई वुड लाइक टु थ्याङ्क भर्साइट प्रोडक्सन बिकज उहाँले पनि मेरो भिजनलाई चाहिँ एकदमै सपोर्ट गरिदिनु भयो हुन्छ नि एकदमै हेल्प गरिदिनु भयो यो सेट बनाउनुदेखि लिएर प्रोडक्सनदेखि लिएर एडिट सबैमा एकदमै हेल्प गरिदिनु भएको छ हाम्रो भर्साइट प्रोडक्सन. सो थ्याङ्क यू सो मच. विदाउट देम हुन्छ नि आई थिङ्क यो सो यहाँसम्म आउँदैन थियो होला. सो त्यसको लागि चाहिँ त्यसको साथसाथै हाम्रो सब गिफ्ट पार्टनरहरूलाई पनि धेरै धेरै धन्यवाद फर बिङ पार्ट अफ दिस सो होइन. सो अब के भने म त एकदमै ओहो कहाँ कहाँ जान आँटेर जस्तो फिल भइरहेको छ तर केही छैन. विल बी ब्याक विथ बिगर एन्ड बेटर नेक्स्ट सिजन. सो होइन त्यतिजेलसम्मको लागि चाहिँ यो च्यानलमा अपडेट रहिरहनु होला. सो अब यो सो सकेपछि आई बी ब्याक विथ माई ओरिजिनल फर्म विच इज रियाक्सन अफकोर्स वाइ नट कोकोनट. सो त्यति भन्दै होइन. सो I'm gonna see you guys next season. So त्यो चाहिँ कहिले हुन्छ म तपाईँलाई अब पछि जानकारी गराउँछु. सो म त गुड बाई भन्ने मलाई होइन के सो यार कस्तो कस्तो भइरहेको छ. सो केही छैन. I'm gonna see you and see you होइन. So till then better dear.